Namaste, my Dr. Ranjana Sharma, आँखा रोग विशेषज्ञ पाटना अस्पतालमा कार्यरत छु र विगतमा 6 वर्षदेखिबाट आँखा रोगको उपचारको साथसाथै आरोपी स्क्रिनिङमा पनि मैले काम गर्दै आएकी छु। यो आरोपी भनेको रेटिनोपैथी अ प्रिमेच्युरिटी भन्छौँ हामी यसलाई अंग्रेजीमा। यो भनेको चाहिँ युजली बच्चा 37 हप्ताभन्दा पछाडि जन्मेको बच्चालाई हामी मेच्योर बेबी भन्छौँ भने 37 हप्ताभन्दा कम जन्मेको बच्चालाई हामी प्रिमेच्योर बेबी भन्छौँ। सो प्रिमेच्योर बेबीहरू पनि त्यसमा पनि एकदमै धेरै प्रिमेच्योर भनेको 28 हप्ताभन्दा कम भएको अथवा ठिक प्रिमेच्योर 28 देखिबाट 31 34 त्यसरी हामीले क्लासिफाई गरेका छौँ र यो 37 हप्ताभन्दा कममा जन्मेको विशेष गरी 34 हप्ताभन्दा कममा जन्मेको बच्चाहरू र एकदमै कम तौल भएको बच्चाहरूमा चाहिँ जुन आँखामा उनीहरूको बन्नुपर्ने हुन्छ रेटिनामा रक्त नसाहरू बन्नुपर्ने हुन्छ त्यो रक्त नसाहरू राम्रोसँग बनेको हुँदैन र त्यो बन्ने क्रममा त्यो चाहिँ एबनर्मल होइन नराम्रो रगतको नसाहरू बन्छ र त्यो फुटेर पछि आँखाभित्र रगत जम्ने पर्दा फाट्ने हुन्छ र बच्चा आँखा नदेख्ने हुन्छ अन्धोपन हुन्छ। यसलाई नै हामी रेटिनोपैथी अफ प्रिमेच्युरिटी भन्छौँ। यो थरी थरी स्टेजको हुन्छ र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पहिले हाम्रो यो प्रिमेच्योर बेबीहरू बाँच्ने एकदमै कम हुन्थ्यो र अहिले हाम्रो एनआइसियु पिआइसियु एकदमै राम्रोसँग डेभलप भएको कारणले गर्दाखेरि नेपालमा पनि तपाईँको 28 हप्ताभन्दा कमको बच्चाहरू इभन बाँच्ने 50% बच्चाहरू बाँच्छ र तपाईँको 33 हप्ताको बच्चाहरू कम्ती भने 80-90% बच्चाहरू बाँच्छ र त्यो बच्चाहरू त बाँच्छ तर उनीहरूको चाहिँ हामीले आँखा स्क्रिन हेर्नुपर्ने एकदमै जरुरी हुन्छ आरोपी छ कि छैन किनभने बच्चाहरू त बाँच्छ तर हामीले आरोपी स्क्रिनिङ गरेनौँ भने पछि त्यो बच्चेको बच्चा अन्ध हुन जान्छ र आरोपीको पनि हामीले रिक्स हेऱ्यौँ भने कस्तो छ भने तपाईँको 28 हप्ताभन्दा कमको बच्चा छ भने उसको 90% चान्स हुन्छ आरोपी डेभलप हुने ताकि तपाईँको पछि गएर 34 हप्ताको बच्चा छ भने 35-40% हुन्छ। सो हामीले त्यही भएर चाहिँ हामीले यसलाई आरोपीको एउटा गाइडलाइन्सहरू बनाएको छ। अहिले हाम्रो नेपालमा चाहिँ हामीले नेपाली गाइडलाइन्स बनाउने तर्खरमा छौँ तर हामीले इन्डियन गाइडलाइन्स फलो गरेका छौँ। त्यसमा चाहिँ के भनेको छ भने तपाईँ यदि कुनै बच्चा 1750 ग्रामको कम छ अथवा 34 हप्ताभन्दा कमको छ भने तिनीहरूलाई आरोपी स्क्रिनिङ गर्नै पर्छ र यदि बच्चा 1750 ग्रामभन्दा बढी छ र 34 हप्ताभन्दा पनि बढी छ भने पनि हामी हेर्नुपर्ने हुन्छ। यदि त्यो बच्चा भेन्टिलेटरमा राखेको छ एनआइसियु स्टे एकदमै लामो भएको छ उसलाई धेरै अक्सिजन दिएको छ उसको फोक्समा समस्या छ उसलाई कुनै इन्फेक्सन छ भने इभन 34 हप्ताभन्दा माथिको बच्चा 37 हप्तासम्मको र 1750 ग्रामको भन्दा पनि माथिको बच्चालाई हामीले स्क्रिनिङ गर्नुपर्ने हुन्छ। अब यो रोगको पहिचान गर्नलाई चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको स्क्रिनिङै हो। स्क्रिनिङ भनेको चाहिँ हामी बच्चालाई यदि एनआइसियुमा बच्चा छ भने हामी एनआइसियुमै जान्छौँ र यदि उसलाई आइओपिडीमा ल्याउन मिल्छ भने ओपिडीमा राखेर हामीले उनीहरूको नानी फुलाउने एउटा औषधि राख्छौँ। 45 मिनटदेखिबाट 1 घन्टासम्म उसलाई औषधि राखेर नानी फुलाउँछौँ। त्यसपछि हामीसँग एउटा इन्डाइरेक्ट अप्थाल्मोस्कोप भन्ने हुन्छ उसले र हामीले लेन्सको प्रयोग मेथडबाट हामीले उसको रेटिना हेर्छौँ र रेटिना चाहिँ हामी छेउसम्म सबै हेरेपछि उसको कुन स्टेजमा छ स्टेज 1, 2, 3, 4 हामी पहिचान गर्छौँ र उसलाई चाहिँ हामी कहिलेसम्म हेर्छौँ भने जबसम्म त्यो बच्चा जन्मिने अवस्थासम्म पुग्दैन। जन्मिने भनेको 40 हप्तासम्म उसलाई स्क्रिनिङ गर्छौँ। यदि बिचमा कुनै स्टेज आयो भने त्यसलाई तुरुन्तै हामी उपचार गर्छौँ होइन भने 40 हप्तासम्म उसको भित्र रेटिना राम्रोसँग डेभलप भइराखेको छ भने हामीले स्टप गर्छौँ र कोही कोही बच्चाहरूलाई चाहिँ यदि रेटिना इभन 40 हप्तासम्म पनि राम्रोसँग बनेको हुँदैन त्यस्तोलाई हामी 45 हप्तासम्म पनि हेर्छौँ है। अनि यसलाई चाहिँ हेर्ने थरी थरी पद्धति हुन्छ। अब हामीले आँखाले त हेर्छौँ र अहिले नयाँ नयाँ प्रविधिहरू पनि आएको छ त्योद्वारा पनि हामी जाँच गर्न सक्छौँ होइन। यो चाहिँ खासमा कस्तो हुन्छ भने तपाईँको युजली प्रिटर्म बच्चा उमेर नपुगेको बच्चा त अस्पतालमै बस्छ उहाँलाई तुरुन्तै लग्नुपर्ने पनि हुँदैन ऊ कम्तीमा पनि 2-3 हप्ता 4 हप्ता त अस्पतालमै बस्छ र यो हामीले बच्चा जन्मिने बित्तिकै पनि गर्ने होइन बच्चा जन्मेको 1 महिनामा हामीले गर्छौँ र युजली प्राय जो बच्चाको डक्टर हुनुहुन्छ एनआइसियुको इन्चार्ज हुन्छ उहाँहरूले नै पठाउनुहुन्छ र यदि बच्चा छिटो डिस्चार्ज हुनेछ लाइक 2 हप्तामा डिस्चार्ज हुनेछ भने उहाँहरूले मजाले बुझाउनुहुन्छ र तपाईँको यति हप्ताभित्र तपाईँले आँखा जाँच गर्नुहोला भनेर पठाइएको हुन्छ। तर यो चाहिँ आरोपी डायग्नोसिस तपाईँको चाहिँ आमाहरूले थाहा पाउनु हुँदैन किनभने सानो नानीहरूमा आँखा फोकस गर्ने आँखा देख्ने हुँदैन है। त्यो भएर यो चाहिँ अब हामी डाक्टरहरूले नै आँखाको नानी फुलाएर भित्र रेटिना नहेरेसम्म यो रोगको पहिचान हुँदैन। अब आमा बुवाहरूले कहिले थाहा पाउनुहुन्छ भने जब बच्चा 3-4 महिनाको हुन्छ होइन उसको स्टेज 5 होइन जो आरोपीको कम्प्लिकेटेड स्टेज भएको हुन्छ त्यस्तो बेलामा आँखाको भित्र नानीबाट सेतो एउटा रिफ्लेक्स आउँछ कि सेतो रिफ्लेक्स आउँछ अथवा
अथवा नानीले आफ्नो आमाको मुख हेरेर नहाँस्ने, सोसियल स्माइल नआउने, उसको आँखा हल्लिरहेको हुने, फोकस नहुने, त्यस्तो भयो भने उहाँले पत्ता लगाउनुहुन्छ। जस्तो 3 महिना पुगेपछि जुन आमाको अनुहारमा हेरेर बच्चा हाँस्नुपर्ने हो, होइन, कुनै एउटा चिजमा फोकस गर्नुपर्ने हो, फोकस गर्न सकेको छैन, नानी हल्लिरहेको छ अथवा आँखाको नानीबाट सेतो त्यो रिफ्लेक्स आएको छ भने उहाँले त्यो बेलामा पहिचान गर्नुहुन्छ। तर त्यो बेला भनेको एकदम अन्तिम हो, त्यसमा चाहिँ हामीले केही गर्न सक्दैनौँ। त्यो भनेको चाहिँ बच्चा आरोपीले गर्दा अन्धो भइ नै सक्यो। र यसो आरोपीको मुख्य हामीले पहिचान गर्नुपर्ने भनेको 1 महिनाभित्र, नानी जन्मेको 1 महिनाभित्र हामीले आँखा जाँच गर्नै पर्छ। र त्यो हेरेर उसको कुन स्टेजमा छ, कति सिभियर छ, र अघि मैले भनेको जस्तो 40 हप्तासम्म चाहिँ हेर्नु नै पर्छ। 40 हप्तासम्म उसको आँखा नर्मल छ भने ल अब यो बेबी नर्मल भयो, यसको चाहिँ आरोपी हुँदैन भनेर हामीले त्यसपछि उहाँलाई पठाउन सक्छौँ। अब यसलाई चाहिँ हामीले टाइमली स्क्रिनिङ गऱ्यौँ भने चाहिँ खासमा हामीले स्टेज 1-2 हामीले पत्ता लगाउन सक्छौँ। स्टेज 1-2 भनेको चाहिँ खासै उपचार चाहिँदैन, त्यसलाई चाहिँ मोनिटरिङ मात्रै गर्ने हो, त्यसबाट नै रिभर्स ब्याक भएर नर्मलमा आउँछ प्रायः जसो। र स्टेज 2-3 अब त्यो स्टेजहरूमा चाहिँ हामीले पत्ता लगायौँ जहाँ रगतको सानसानो नसाहरू मात्रै बनिरहेको छ भने हामीले आँखाभित्र इन्जेक्सन राख्छौँ, एन्टिभिजियो भन्ने इन्जेक्सन राख्न सकिन्छ। जुन अब धेरै गाह्रो पनि हुँदैन, बच्चालाई सिम्पल अपरेसन थिएटरमा लगेर हामी इन्जेक्सन राख्छौँ र 1-2 डोज इन्जेक्सन लगाइसकेपछि हामी त्यो उसलाई हेरिराख्छौँ। त्यो रगतको नसा चाहिँ जुन एबनर्मल रगतको नसाहरू बनिरहेको थियो त्यो नर्मल भयो भने त्यसपछि हामी स्टप गर्छौँ। र अब अलिकति पछाडि स्टेज 4 होइन, जुन रेटिना डिटाचमेन्टहरू भएको स्टेजमा जुन नसा नै तपाईँको छुटिरहेको छ, रेटिना नै छुटिरहेको छ भने त्यो स्टेजमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। होइन, यो उपचार चाहिँ अघि मैले भने अघि साँच्ची मैले एउटा छुट्टा एउटा लेजर पनि हुन्छ है, हाम्रो इन्डो लेजर भन्ने पनि हुन्छ, जुन हामी इन्जेक्सन दिन्छौँ, लेजर गर्छौँ अनि सर्जरी स्टेप 3 स्टेप हुन्छ है। अब होइन, त्यो स्टेज 5 पुगिसक्यो, अपरेसन गर्ने स्टेजमा पनि पुगिसक्यो भन्नुको मतलब चाहिँ उसको रेटिना डिट्याचमेन्ट भइसक्यो, भित्र रगतको नसा फुटिसक्यो, भित्र आँखामा रगत जमिसक्यो, त्यसले गर्दा आँखाको पर्दा तान्दिसक्यो। त्यो भनेको चाहिँ त्यो लास्ट स्टेज, त्यो चाहिँ रिभर्ट हुँदैन। त्यो स्टेज 5 पनि हामीले अर्ली गर्न सक्यौँ भने चाहिँ हुन्छ होइन, तर उसले त्यतिकै कुरेर बस्यो पछि आफै होला नि भन्यो भने चाहिँ उसको किनभने देख्न सक्ने नसा नै ड्यामेज भइसकेपछि त उसको त त्यसपछि चाहिँ उपचार सम्भव हुँदैन। त्यही भएर नै यो आरोपीको सबभन्दा मुख्य भनेको नै स्क्रिनिङ नै हो, अर्ली पहिचानै हो। पहिला तपाईँको जुन बच्चा मैले अघि भने आइसियु स्टेजमा भयो होइन, 1 महिना जब जन्मेको 1 महिनामा जब हाम्रो पिडियाट्रिसियनहरूले स्क्रिनिङको लागि पठाउनुहुन्छ त्यो बेलामा नै पहिचान गर्ने हो यसको। हो, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। अहिले चाहिँ यो आरोपी भन्ने चाहिँ अब खासमा धेरै वर्ष पनि भएको छैन, किनभने अहिले किन बढिरहेको छ भन्दाखेरि अघि पनि मैले प्रश्न ल्याएँ कि किनभने एनआइसियु पिआइसियु फेसिलिटी एकदम राम्रो भयो, बाल रोग विशेषज्ञहरू एकदम राम्रो आउनुभयो, नियोनेटोलोजिस्ट एकदम राम्रो भयो, बाँच्ने क्रम बढ्यो होइन। अब म के भन्न चाहन्छु भने अब काठमाडौँ भ्याली सेन्टरमा त धेरै बाल रोग विशेषज्ञहरूलाई थाहा छ, इभन बाहिर पनि थाहा छ, तर म यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने यसमा चाहिँ हाम्रो पब्लिक अवेरनेस, आमाहरूलाई जानकारी होइन, मेरो बच्चा चाहिँ 37 हप्ताभन्दा कम जन्मेको र यसको चाहिँ जन्मेको 1 महिनाभित्र आँखा जाँच गर्न एकदमै जरुरी छ है भन्ने कुरा आमाहरूलाई थाहा पाउनु पर्यो। र बाल रोग विशेषज्ञहरूले पनि होइन पिडियाट्रिसियनहरूले पनि यसलाई यो आरोपी यो प्रिटर्म बेबी हो भनेर उहाँले प्रष्ट रूपमा आमाहरूलाई सम्झाइदिनु पर्यो। यदि उहाँको हस्पिटलमै तपाईँको आई डक्टर हुनुहुन्छ भने उहाँलाई रिफर गर्नु पर्यो, होइन भने पनि सम्बन्धित आई हस्पिटलमा तपाईँ ढिलो नगर्नुहोस् है, तपाईँको 1 महिनाभित्र चाहिँ आँखा जाँच गर्नै पर्छ भनेर उहाँले एकदमै आमाहरूले बुझ्ने भाषामा उहाँले बुझाइदिन एकदमै जरुरी छ। किनभने पिडियाट्रिसियनहरूले पठाएर न त हामीले बच्चा पाउने हो नि होइन, जस्तो हाम्रो हस्पिटलको हकमा कुरा गर्दाखेरि हाम्रो बच्चाहरू यहीँ डेलिभरी हुन्छ पाटन अस्पतालमा, हामी दिनमा 8-10 बच्चाहरू स्क्रिनिङ गर्छौँ, हामीलाई एनआइसियुबाट कल आउँछ, हामी एनआइसियुमा गएर स्क्रिनिङ गर्छौँ होइन। तर पर अब सबै अस्पतालमा तपाईँको पिडियाट्रिसियन आई डक्टर एउटै अस्पतालमा एउटै छाताभित्र नहुन पनि सक्नुहुन्छ, र पिडियाट्रिसियनले राम्रोसँग प्रष्ट रूपमा बताइदिनु पर्यो होइन, अनि यो चाहिँ हाई रिस्क बेबी हो है, यसलाई चाहिँ स्क्रिनिङ एकदमै जरुरी छ है भनेर आमाहरूले बुझ्ने भाषामा बताइदिनु भयो भने यो चाहिँ सम्भव छ। म चाहिँ के भन्न चाहन्छु भने यो आरोपी भनेको चाहिँ एउटा अहिले एकदमै विश्वव्यापी रूपमा एकदम बाल अन्धपनको विशेष कारण हो होइन। यो अहिले हामीले यो युरोप विकसित देशहरूमा मात्रै नभएर अविकसित देश लाइक नेपाल इन्डिया जस्तो देशमा पनि, किनभने यो प्रिटर्म बेबीहरूको सर्भाइभल राम्रो भएको भएर यो अहिले एकदम इमर्जिङ ब्लाइन्डनेस चाइल्डहुड ब्लाइन्डनेसको एकदमै इम्पोर्टेन्ट कारण हो यो। र यो आरोपीलाई चाहिँ अर्ली स्क्रिनिङ, अर्ली डायग्नोसिस र अलि छिटो सबभन्दा एकदमै छिटो यसलाई पहिचान गरेर उपचार गर्न सक्यो भने हामीले बाल बालिकामा हुने अन्धोपनलाई चाहिँ हटाउन सक्छौँ।